अन्ती कुखुरी र अल्छी भाले। एउटा पोथी कुखुरी सानोमा महामारीमा परेर आँखा नदेख्ने भई। हैजाले गर्दा उसका माउ र साथीहरू सबै मरे। आँखा नदेख्ने भएपछि त्यो अन्ती कुखुरी बाँच्नको लागि सङ्घर्ष गर्न थाली। बिस्तारै ऊ ठुली भएर परपरसम्म चारोको खोजीमा जान थाली। अन्दाजको घरमा आफ्ना नङ्ग्राहरूले चारो खोस्रिने र बिस्तारै चुच्चाले चारो खोजेर खाने गर्थे। यसरी चारो खाँदा कतिपटक त उसको चुच्चामा माटो र बालुवा पनि आउँथ्यो। फर्केर आफ्नो खोरमा जान पनि उसलाई निकै मुस्किल हुन्थ्यो। पोथीको यो अवस्था देखेर छिमेकीको एउटा भालेलाई दया लागेछ। उसले पोथीलाई यताउता हिँड्नको लागि छेउछाउमा क्वाक गरेर मद्दत गर्न थाल्यो। भालेको मद्दत पाएपछि पोथी पनि अलिक खुसी भई। भालेले उसलाई चारो भएको ठाउँमा सहयोग गरेर लैजान्थ्यो र खोस्रिन लगाउँथ्यो। तर त्यो भाले पनि कम बाटो थिएन। आफूसँग भएको शक्तिलाई बचाएर राख्थ्यो र पोथीलाई खोस्रिएर पोथीले निकालेको किरा फट्याङ्ग्रा चारो पोथीले थाहा नपाई आफूले खाइदिन्थ्यो। धेरै दिनसम्म पोथीले खोस्रिएको चारो खाने बानी भएकोले उसले आफ्नो खुट्टाले चारो खोस्रिन बिर्सियो। त्यसपछि सधैँ त्यो भाले पोथीलाई सहयोग गरे जस्तो गरेर उसले निकालेको आधाभन्दा बढी चारो खाइदिन्थ्यो र उसलाई यही बानी पर्यो। एक दिन अलिपरको जङ्गलनेर भाले र पोथी चढ्दै थिए। भालेले खोस्रिन बिर्सिसकेको थियो। भाले नयाँ ठाउँमा पोथीले निकालेको चारो रमाई खाँदै थियो। त्यही बेला उसले जङ्गलबाट एउटा स्याल आफूतिर आइरहेको देखियो। स्याल देखेर पोथीलाई पनि बचाउनु पर्ने र आफू पनि भाग्नु पर्ने। तर ऊ मक्ख परेर पोथीले निकालेको चारो मिठो मानेर हतार खाइरह्यो। जब स्याल नजिकै आइपुग्यो, भालेले पोथीले थाहा नपाई हुर्र ओढेर खोला पारी गयो र आफ्नो ज्यान बचायो। बिचरा पोथी उसले देखि स्यालको आहारा भई। आफ्नो ज्यान बचाउन सकेँ भनेर भाले मक्ख पर्यो र त्यो अगाएको स्याल आफ्नो ज्यान ढल्काउँदै जङ्गलतिर लाग्यो। तर भालेले चारो खोज्न खोस्रिन बिर्सिसकेको थियो। उसले कति प्रयास गर्दा पनि भने जस्तो गरेर चारो खोस्रिन नजानेर दिनदिनै नै दुब्लाउँदै गयो र एक दिन त्यो भाले पनि राम्रोसँग खान नपाएर बुढो नभई मर्यो। कथा यति नै हो र कथाको शिक्षा र यसको सन्देश चाहिँ यहाँले आफैले महसुस गर्नुपर्ने छ। धन्यवाद। समयको पहिचान यो शीर्षकमा एउटा नैतिक कथा रहेको छ। प्राचीन इजिप्टको कथा हो। एकजना अभ्यासिस नामको बालक थियो। गरिब परिवारमा जन्मिएको केटो सानैदेखि ठुला सपना देख्ने उसको स्वभाव थियो। ठुलो हुँदै गएपछि उसको मनमा देशको सम्राट बन्ने विचार आयो। उसलाई थाहा थियो एउटा गरिबको परिवारमा जन्मिएको केटाले सम्राट बन्ने कुरा सजिलो थिएन। यसका लागि उसले धेरै परिश्रम गर्यो। आफ्नो उद्देश्यलाई मनमा राखेर दिनरात मेहनत गर्दै ऊ आफ्नो जीवनका गुजाराका दैनिक मजदुरी कार्यमा लाग्दै विभिन्न सामाजिक सेवाका कार्यहरूमा सहभागी हुँदै जनसम्पर्क बढाउन थाल्यो। बिस्तारै गाउँ, नगर र क्षेत्रका विभिन्न राजनीतिक सभाहरूमा सहभागी हुने र गहिरो अध्ययनमा रातभर समय बिताउँदै देशको अवस्थामा आफूलाई अनुकूल बनाउँदै लाग्यो। अन्ततः एक दिन ऊ इजिप्टको सम्राट भएर छाड्यो। सम्राट अभ्यासिस। उसको सम्राट बनुन्जेलका धेरै कठिन सङ्घर्षका कथाहरू थिए। मानिसहरूले कतिपटक उसलाई किसिमका दुःख दिए। अनेक अपमान, भोक र निन्द्राका अनुभवहरू उसँग थिए। कसैले पनि पछि गएर यो सम्राटको जीवन कस्तो थियो भनेर विश्वास गर्दैनथे। सम्राट भएपछि उसको जीवनशैली परिवर्तन भयो। दरबारको सुविधापूर्ण खानपिन, महँगा पहिरन, आलिसान सवारी र वरिपरि उसका सहयोगी र सैनिकहरूको पहरा हुन्थ्यो। उसले प्रयोग गर्ने कैयन गहना सामानहरूमध्ये दरबारमा एउटा सुनको चुठुवा थियो। त्यो सुनको चुठुवामा ऊ कहिलेकाहीँ खुट्टा धुन्थ्यो र कुल्ला गरेर थुक्ने गर्थ्यो। अभ्यासिसको यो भाँडोको देशभरि चर्चा थियो। एक दिन अभ्यासिसले त्यो सुनको चुठुवालाई पगालेर भगवानको मूर्ति बनाउन लगायो। सडकको चोकमा एउटा मन्दिर बनाएर त्यो मूर्तिलाई त्यहाँ स्थापित गरिदियो। सडकमा हिँड्ने हरेक मानिस त्यस मूर्तिको छेउमा पुगेपछि उभिएर शिर झुकाउँथे र प्रार्थना गरेर बाटो लाग्थे।
यसको केही समयपछि अभ्यासिसले दरबारमा एउटा विशाल आमसभा बोलायो र आफ्नो सम्राट हुँदाका लागि भोगेका सबै कथाहरू भन्यो। उसको कथा कति दर्दनाक थिए कि मानिसहरू उसलाई सुनेर भाव विभोर भएर आँसु बगाइरहेका थिए। तीमध्ये कतिलाई त उसलाई धेरै पटक अपमान गर्नेहरू पनि थिए। अन्त्यमा उसले चोकमा रहेको सुनको मूर्तिको प्रसङ्ग जोडेर भन्यो, आज म त्यही मूर्ति जस्तै छु र मानिसहरू मलाई ढोगिरहेका छन्। तर जब म एउटा चुठुवाको रूपमा मानिसहरूको पैताला मुनि थिएँ, त्यसबेला मलाई सबैले थुकिरहेका थिए। मूर्ति पहिले पनि सुन नै थियो, अहिले पनि सुन नै छ। सम्राट अभ्यासिस पहिले जे थियो अहिले पनि त्यही छ। नाम फरक हुँदैमा मानिसको आत्मा फरक हुन्न। यो कुरा मैले देशवासीहरूमा सुनाउनका लागि समय पर्खिरहेको थिएँ। हरेक कुरालाई बताउनका लागि उचित समयलाई कुर्नु पर्दो रहेछ। त्यही समयमा बोलिएको कुराको मात्र सार्थकता हुन्छ र महत्त्व हुन्छ जुन कुरालाई सही समयमा भनिन्छ। मेरो जीवनको भोगाइहरूबाट यो देशका नागरिकले समयको महत्त्वलाई बुझ्नेछन् भन्ने मलाई विश्वास छ। बेहुली रुने बेला भयो। यो शीर्षकको एउटा नैतिक कथा, सन्देशमूलक कथा म तपाईँलाई सुनाउँछु। एकजना अमेरिकी युवक र अमेरिकन युवती दुवैजना आफ्नो बिदामा नेपाल घुम्न आएका थिए। नेपालका गाउँ बस्ती र प्राकृतिक वातावरण उनीहरूलाई साह्रै मन पर्यो। रमाइलो गाउँ, मिजासिला नेपालीको अतिथिगत सत्कार गर्ने संस्कार, यो सबै देखेर घुम्दा घुम्दै उनीहरूको 1 महिना समय थाहा नपाई बित्यो। अझ केही दिन घुम्ने उनीहरूलाई मन लागिरहेको थियो। नेपालमा बस्ने थप समयलाई उनीहरूले थपेर अझ बढी नेपालीहरूको घर घरमा गएर नेपालीका चाडपर्वको बारेमा उनीहरूले अध्ययन गर्न थाले। यसरी नेपालमा समाजमा परिचित भएपछि उनीहरूले बिस्तारै नेपाली भाषा पनि सिक्दै गएका थिए। नेपाली चलन अनुसार गरिने विवाहको परम्परा उनीहरूलाई धेरै मन परेछ। त्यसैले उनीहरूले पनि अब नेपालमै बसेर नेपाली संस्कार अनुसारको विवाह गरौँ भन्ने निर्णय गरे। केटोले आफ्नो अस्थायी घर बनायो। एउटा कुनै परिवारको नेपालीलाई आमा बाबु दाजुभाइ इष्टमित्र उसले बनायो यो विवाहको लागि। उता केटीले पनि अलिक परको एउटा गाउँमा आफ्नो एउटा परिवारलाई माइती घर बनाएर त्यो घरमा सबै किसिमको नातागोता जोडेर ऊ बसी। चलन अनुसार विवाहको मगनी भयो। विवाहको तिथि तोकियो र सम्पूर्ण तयारी सुरु भयो। विवाहको दिन केटोले घर गाउँले बोलाएर एउटा गाडीमा सजी सजाउ दुलहा बनेर अर्को गाडीमा जन्ती लिएर दुलही लिन गयो। केटी पक्षको घरमा पनि दुलहीलाई तयार गरेर बसे जस्तो नेपाली संस्कारमा हुने गर्छ। तर यो बिहे थियो विदेशीहरूको र यो विदेशीको विवाह हेर्ने भनेर निकै टाढा टाढाका आफन्त न्यूनताहरू बाहेक अन्य यसमा रुचि राख्ने चासो राख्नेहरू पनि हेर्न आएका थिए। स्वयंवर भयो। यज्ञको नजिकमा दुलहा र दुलही बसेर पण्डितको निर्देशन अनुसार विभिन्न कर्महरू गर्दै सिन्दुर पोते लगाए, कन्यादान भयो, गोडा धोए र विवाह सम्पन्न भयो, सकियो। अन्त्यमा माइतीहरूले चेलीलाई सगुन खुवाएर बिदा गरे, छोरीलाई माइती घरबाट बिदा गरे। बाटो लाग्ने बेलामा दुलही पनि डाक्को छोडेर रुन थाले। बिस्तारै दुलहाको गाडी बाटो लाग्यो। दुलही झन्झन रुन थाली। तर वास्तवमा यो रुवाई उसको भित्र मनबाट आएको थियो कि उसले त्यो गर्ने चलन यस्तो छ भनेर चलनको पालना गरिरहेकी थिए। कुरा अलिकति गम्भीर छ। सबै चुपचाप थिए जब बेहुली रहेकी थिए। अलिक पर पुगेपछि दुलहीले नजिकका एकजनालाई सोधे, अब रुन बन्द गरौँ कि? त्यो बिचमा कसैले पनि जवाफ दिएन। केटी त्यसपछि पनि सुकसुक गरेर रुँदै थिए। अलिक परसम्म पुगुन्जेल एकछिन रोए। फेरि केही बेरपछि बेहुलीले भने, अब रुन छोडौँ? गाडीको चालक हाँस्दै थियो। अन्त्यमा दुलहीले दिक्क भएर भने, ह्या कति रुन, म त सक्दिनँ धेरै रुन, अब रुन है। कथा चाहिँ यति नै हो। तपाईँले के सुन्नुभयो र के बुझ्नुभयो? वास्तवमा अरूबाट जुन संस्कार सिकिन्छ त्यो संस्कार सिकेर सिकिँदैन,
हामीले त्यसलाई सम्मान गर्न मात्र सकिन्छ। संस्कृति भनेको आफ्नो हो, आफ्नो संस्कृतिलाई पालना गर्ने हो, अरूको संस्कृतिलाई, अरूको संस्कारलाई सम्मान गर्ने। यो कथाको सन्देश नक्कली अभिनयले संस्कारलाई कहिले पनि वास्तविकता दिन सक्दैन। तपाईँले यो कथा सुन्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। मलेसियाको जागिर यो शीर्षकमा एउटा नैतिक कथा छ। यो कथा वास्तवमा एकजना मित्रले सुनाएको सत्य घटना थियो र त्यो घटनालाई मैले सम्झिरहेको थिएँ र यो घटनालाई कथा बनाइएको छ, तर यो घटनामा अथवा यो कथामा पनि एउटा गजबको सन्देश छ जुन हाम्रो लागि सहयोगी हुन सक्छ। यो घटनामा मित्रले भनेका थिए मलेसियामा रहँदा दुईजना नेपाली साथीहरू, एकजना झापाली एकजना सर्लाहीको साथी तराईवासी सँगै बस्थे। उनीहरूको कामको समय फरक थियो, तर कम्पनी एउटै भएकोले कोठा एउटै थियो। खाने बस्ने आलो पालो हुन्थ्यो। सुत्ने समयमा उनीहरूको प्रायः भेट हुन्थ्यो र अन्य समयमा पनि भेट हुन्थ्यो। यो दुईको मित्रता घनिष्ठ थियो। पारिवारिक दुःखसुखमा साथ दिने, घरमा खर्च पठाउँदा पनि दुईजनाको तलब भेला गरेर आलो पालो पठाउने गर्दथे। काम गर्ने क्रममा एकपटक सर्लाहीको साथी बिरामी पर्यो। काममा जान नसकेर ऊ कोठामा सुतेको थियो। यो बेला झापाली साथीले उसलाई अस्पताल लग्यो, उपचार गरायो र कोठामा पनि समय दिएर रेखदेख गर्यो। केही दिनपछि आराम गरेर बिस्तारै ऊ ठिक हुँदै गयो। तर विश्रामको लागि अझै म काम गर्न जान योग्य भएको छुइनँ, मैले अझै आराम गर्नुपर्छ भन्ने ठानेर कोठामै बस्थ्यो। झापाली साथी उसको रेखदेखमा समय दिँदै थियो, तर जब सर्लाहीको साथीमा केही सुधार आयो उसले त्यो समयलाई अलिकति घटाउँदै गयो। त्यति मात्रै होइन, अचानक उसँग बोल्न छोड्यो, सन्चो बिसन्चो सोध्न छोड्यो र बोलाउँदा पनि नबोल्ने, त्यो मतलब पनि नगर्ने गर्न थाल्यो। झापाली साथीले त्यो बिरामी साथीलाई उसले चिन्दैन जस्तो गर्न थाल्यो, जबकि उनीहरू एउटै कोठामा बस्थे। यतिसम्म भयो कि एकपटक त्यो बिरामी साथी भोकै थियो। झापाली साथी बाहिरबाट आयो। उसले एउटा गतिलो बिस्कुट किनेर ल्याएको थियो। त्यो बिस्कुट उसले कपाकप खायो। बिरामी साथीको उसले अनुहार पनि हेरेन, खाएको नखाएको पनि सोधेन र त्यो बिस्कुट कपाकप खायो र बाँकी जुन उसले खाइ नसकेको भाग थियो आधाभन्दा केही कम, त्यो बिस्कुट उसले डस्टबिनमा फालिदिएर काममा गयो। यो देखेर सर्लाहीको साथीलाई साह्रै चित्त दुख्यो। के गरेको यसले? मलाई यति धेरै सहयोग गर्यो, अस्पताल लग्यो, उपचार गरेर ल्यायो र म ठिक हुन्जेल उसले धेरै कुरामा सहयोग गर्यो, मेरो लुगा कपडा धोइदियो, खाना बनायो, खुवायो। तर आज 81 मसँग बोल्दैन र आज यो आधा खाएको बिस्कुट चाहिँ मलाई खान्छस् कि भनेर पनि नसोधिकन उसले डस्टबिनमा फालेर गयो। उसलाई साह्रै चित्त दुख्यो। केही दिनपछि त्यो सर्लाहीको साथी सकि नसकी काममा गयो। बिस्तारै काम गरेर आयो। केही भिटामिन खायो र अलिअलि गर्दै ऊ पहिलेको जस्तो अवस्थामा लगभग आइपुग्यो। जिउमा केही फुर्ती आयो। उनीहरूको बोलचाल अझै पनि थिएन। यही क्रममा बिदाको दिन भयो। ती दुवैजना साथी अलग अलग योजना बनाए र बिदाको दिन घुम्न गए। एकअर्काको बारेमा उनीहरूले सोधेनन् कहाँ घुम्न जाने, तर घुम्न कहाँ जाने, जहाँ उनीहरू पहिले दुवैजना भएर घुम्न जान्थे। संयोगवश त्यो दुईजना साथीले त्यही ठाउँमा घुम्न जाने योजना बनाएछन्। त्यो पार्कमा घुम्न जाने क्रममा त्यो पार्कमा दुईजनाको भेट भयो। झापाली साथीले सर्लाहीको साथीको छेउमा गएर हाँस्दै भन्यो, साथी, मेरो व्यवहारले तिमीलाई साह्रै चित्त दुखेको छ, मलाई थाहा छ। हेर साथी, यो परदेश हो। मैले जानी तिमीलाई त्यस्तो गरेको थिएँ, बुझ्यौ? यदि तिमी मलाई सधैँ मद्दत गरिरहेको, मैले तिमीलाई सधैँ मद्दत गरिरहेको थिएँ भने तिमी अझै केही दिन काममा जाने पनि थिएनौ। आखिर सक्ने त भइसकेको रहेछौ। जुन दिन तिमी काममा गयौ, काम गरेरै फर्क्यौ। हामीले कति दिन अरूको भरोसामा बाँच्ने भन त? वास्तवमा तिमी मेरो रिसले काममा गयौ, तर काम त ठिकसँग गर्यौ। जब मैले तिमीलाई सहयोग गर्न छोडेँ, तिमी उठेर काममा गयौ। सुतिरहँदा बिमार थपिन्छ। तिमी सुतुन्जेल कमजोर थियौ, उठेपछि सक्षम भयो। काम गर्दा तिमीलाई एक्सर्साइज पनि भयो। साथीभाइको भेटघाट कुराकानीले केही बिमार निको पनि हुन्छ, केही बिमार भुलिँदै जान्छ।
तिमी अझै मसँग रिसाइरहेको छौ होला, तर म तिमीसँग रिसाएको छैन। अब तिमी ठिक भयो, म तिमीलाई अझै माया गर्छु, म तिम्रै साथी हुँ यार। सरलाईको साथी हाँस्यो। झापाली साथीको पिठीमा मुड्कीले भक्क हान्यो। त्यसपछि ती दुवैजना साथी त्यही पार्कमा रमाइलो गरेर घुम्दै डेरातिर फर्केर गए। यो घटनाबाट चाहिँ मैले महसुस गरेको कुरा के थियो भने, साथी यस्तो पनि हुनुपर्छ जसले जस्तो तरिकाले पनि आफ्नो मित्रको भलो गरिरहेको हुन्छ। सरलाईको साथीले पनि सायद यस्तै शिक्षा पाएको थियो होला। कथा यति नै हो, घटना यही हो। तपाईँले यो कथा वास्तविक घटनामा आधारित यो कथा सुन्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। जादुगरको कला, यो विषयमा यो शीर्षकमा एउटा नैतिक कथा म तपाईँलाई सुनाउँछु। एकजना जादुगर थियो। जादुकलामा ऊ सबैतिर नामुद जादुगरको रूपमा परिचित थियो। उसको जादुकलाको चमत्कारिक तमासाहरू हेर्न एकैछिनमा मानिसहरूको भिड लाग्थ्यो। उसले एकछिनमा मान्छेको गोजीको पैसा गायब गर्नेदेखि लिएर महिलालाई पुरुषलाई महिला बनाइदिन सक्थ्यो। एकपटक उसलाई सहरको कुनै एउटा हलमा जादु देखाउनका लागि बोलाएको थियो। उसले आफू ठिक 12 बजे त्यहाँ पुग्ने बताएको थियो। मानिसहरूले टिकट काटेर उसको अचम्मको कला हेर्नको लागि अगाडिदेखि भेला भएर पर्खिरहेका थिए। अलिअलि गर्दै समय भयो, भिड बढ्दै गयो। ठिक 12 बज्यो, तर जादुगर देखा परेन। मानिसहरू छक्क परेर आयोजकलाई सोध्न थाले। आयोजकले पनि जवाब दिन सकिरहेका थिएनन्। 12 बजे पनि कट्यो। 10 मिनट भयो, जादुगर अझै पनि नआएपछि दर्शकहरू आयोजकले झुक्याएको भनेर रिसाउन थाले। कोही त टिकटको पैसा फिर्ता मागेर झगडा गर्न थाले। करिब 15 मिनट ढिलो भएपछि जादुगर आफ्नो अनौठो पोसाक र जादु देखाउने बाकस लिएर मञ्चमा देखा पर्यो। दर्शकहरूले खुसी भएर उसको स्वागतमा ताली बजाए। जादुगरले सबैलाई सम्बोधन गर्दै भन्यो, मेरो प्रतीक्षामा धेरै बेर बसिरहनुभएका सबै दर्शकहरूलाई नमस्कार। तपाईँहरूलाई लागिरहेको होला म समयको ख्याल गर्दिनँ, म ढिलो आएँ भनेर। तपाईँहरू रिसाउनु भयो होला, तर म ढिलो भएको होइन। तपाईँहरू चाहिँ छिटो आउनुभएको, नत्र भने घडी हेर्नुहोस् त, म त 12 बजे भनेको थिएँ, 12 बजे नै आएको छु। मेरो घडीमा 12 बजेको छ, तपाईँको घडीमा कति बज्यो? दर्शकहरूले घडी हेरे। संयोगवश सबैको दर्शकको घडीमा 12 बजेको थियो। दर्शकहरू छक्क परेर दर्शकहरूमा कोलाहल छायो। उनीहरू छक्क परे। सबैले एकअर्कालाई हेरेर घडीको समय सोधे। सबैको घडीमा एउटै समय थियो। आश्चर्य! आयोजकहरूले कार्यालयको भित्तामा रहेको घडी हेरे, त्यसमा पनि त्यही समय थियो, अर्थात् 12 बजे। यतिले मात्र नभएर दर्शकहरू हलबाट बाहिर निस्किएर बजारका मानिसहरूको घडी हेरे। त्यहाँ पनि उनीहरूको समय आफ्नो हातमा भएको घडीको समय नै अरूको घडीमा पनि देखे। यतिन्जेलमा 12 बजे त कटिसकेको थियो र सबैको घडीमा त्यही समय चलिरहेको थियो। उनीहरूले सबै व्यक्तिको घडी हेरे। बाहिर गएर अलिक पर गएर उनीहरूको हातमा जुन घडी थियो, उनीहरूले सोधेको व्यक्तिको घडीमा पनि त्यही समय थियो। यो जादुगरको यो जादुबाट उनीहरू अचम्मित भएर त्यहाँबाट टाढा अरूलाई समय सोध्दै गए। फर्केर कोही पनि त्यो जादु देखाउने अरू थप जादु हेर्ने ठाउँमा आएनन्। सब चारतिर दौडे। बाँकी जादु उसले देखाउनै परेन। यो जादुगरको यही नै एउटा जादु थियो। मन्त्रको शक्तिमा विश्वास गर्दै ऊ आफ्नो घरतिर लाग्यो। यस्तै यस्तै कला सिकाउँदै र देखाउँदै जादुगर एउटा गाउँमा पुगेको थियो। त्यो गाउँमा एकजना पढे लेखेका मानिससँग उसको मित्रता सम्बन्ध गाँसियो। त्यो मानिस सभ्य र इमान्दार थियो, तर उसको रक्सी पिउने नराम्रो बानी थियो। उसको यो बानीबाट दुखी भएर जादुगरले उसलाई सच्याउन विचार गर्यो। जब त्यो उसको नयाँ रक्सिया साथीले रक्सी पिउनका लागि बोतलबाट गिलासमा खनाउँथ्यो, जादुगरले मन्त्र लगाएर त्यो रक्सीलाई रगतमा परिणत गरिदिन्थ्यो। कहिले अमिलो झोल बनाइदिन्थ्यो। बिस्तारै उसले त्यो साथीलाई रक्सीको लतबाट छुटकारा दिलायो। केही दिनको पछि जादुगर त्यो गाउँ छोडेर घर फर्किने बेला भयो। छुट्टिने बेलामा उसले उपहार स्वरूप त्यो साथीलाई केही जादु कला सिकाइदियो। अर्को साथीसँग उपहार दिनका लागि केही थिएन, तर उसले आफ्नो रक्सी खाने बानी छुटाइदिने त्यो साथीलाई
आभारी हुँदै आफैले सधैँ पिउने गरेको रक्सीको बोतल दिएर अबदेखि रक्सी नपिउने भनेर बाचा गर्यो। साथीले दिएको खाली बोतललाई प्रेमपूर्वक बोकेर ऊ घर गयो र त्यो बोतललाई आफ्नो टेबलमा सजाएर राख्यो। अर्को दिन जादुगरको घरमा सहरको एकजना धनी सर्कसवाला सर्कसको मालिक भेट्न आयो। उसले जादुगरलाई आफ्नो सर्कसमा काम गर्न अनुरोध गर्दै भने जति पारिश्रमिक दिने प्रस्ताव राख्यो। त्यसका लागि जादुगरको शक्ति परीक्षण गर्ने विचारले सर्कसवालाले भन्यो, म एकछिन आँखा बन्द गर्छु, यदि तिमी सफल जादुगर हो भने मैले आँखा हेर्दा यो कोठाको सबै सामान र तिमी समेत गायब भएको हुनुपर्छ। जादुगरले मुसुक्क हाँसेर ल म प्रयास गर्छु भन्यो। सर्कसवालाले 1, 2, 3 भनेर आँखा बन्द गर्यो। 10 सेकेन्ड भएपछि फेरि अब म आँखा खोल्छु है, 1, 2, 3 भनेर आँखा खोल्यो। कोठाको सबै सामान गायब, जादुगर पनि गायब। तर त्यो टेबलमा एउटा खाली बोतल भने गायब भएको थिएन, जुन पहिले पनि थियो। एकछिन सबैतिर हेर्दा पनि उसको कोठाका सामानहरू केही देखेन। उसले फेरि आँखा बन्द गर्यो र भन्यो, ल अब दोस्रो पटक म आँखा बन्द गरेर फेरि खोल्दैछु। त्यतिन्जेलमा सबै चिज फिर्ता आउनु पर्यो। 1, 2, 3 भनेर उसले आँखा खोल्यो। यसपटक जादुगर उसको सामुने पहिले जस्तै मुसुक्क हाँसेर बसिरहेको थियो। कोठाका सबै सामान जस्ताको तस्तै जहाँको तहीँ पहिले जस्तै थिए। सर्कसवालाले जादुगरलाई सोध्यो, सब चिज गायब भयो, तिमी पनि गायब भयो, तर यो एउटा खाली बोतल यहाँ छ, यो चाहिँ गायब भएन, किन? जादुगरले भन्यो, यो मेरो एकजना असल मित्रले दिएको उपहार हो। म यो पनि हराउन सक्थेँ, तर साथीले दिएको उपहारमा म कुनै पनि खेल खेल्न चाहन्न। यो मेरो लागि एउटा बहुमूल्य चिज हो। बाँकी सामान मेरा आफ्ना हुन् र मेरो कमाइका चिज हुन्। मलाई यी चिज हराउनु र पाउनुमा कुनै परवाह छैन। उपहार जेसुकै होस्, त्यो जहिलेसुकै अमूल्य हुन्छ। तिमीमाथि कहिले पनि खेलाची गर्नुहुन्न भन्ने मेरो विचार। जस्तो कि गरिब नै भए पनि भगवान् कृष्णले आफ्नो साथी सुदामालाई माया गर्थे। सुदामाले दिएको एक मुठी चामल उनले सधैँ आफूसँग राख्थे। कृष्ण जस्तो शक्तिशाली व्यक्तिले चाहेको भए त्यो चामल जतिखेर पनि बनाउन सक्थे, तर त्यो उनको साथीले दिएको उपहार थियो। उनले त्यो सधैँ जतन गरेर राखेका थिए। आफ्नो शक्तिलाई सही र आवश्यक कार्यमा मात्रै प्रयोग गर्नुपर्छ भन्ने मेरो सिद्धान्त हो। यो थियो जादुगरको कला शीर्षकमा एउटा रोचक कथा तपाईँले सुन्नुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद। डरलाग्दो यात्रा शीर्षकको यो एउटा नैतिक कथा म तपाईँलाई सुनाउँछु। एकजना व्यापारी सफल व्यापारी बनिसकेपछि व्यापारलाई कसरी व्यवस्थित गर्ने र कसरी उचित किसिमले पैसा कमाउने भन्ने विषयमा ऊ अरूलाई सुझाव र तालिम दिने गर्थ्यो। उसको तालिमलाई सबैले मन पराउँथे। टाढा टाढाबाट उसलाई तालिमका लागि बोलाउने गर्थ्यो। त्यही क्रममा हिँड्दै जाँदा तालिम दिने क्रममा ऊ केही महँगो पनि हुँदै गइरहेको थियो। नदेखेका नबुझेका ठाउँहरूबाट उसको माग भइरहन्थ्यो, उसलाई बोलाइरहन्थे। उसले सिकाएका तरिका र चलाखीको तालिम पाएपछि धेरैजना व्यापारीहरूले प्रगति पनि गर्दै थिए। एक दिनको कुरा, ती व्यापारी प्रशिक्षकको कतै नौलो ठाउँमा, आफूले नदेखेको ठाउँमा तालिम दिन जानुपर्ने भयो र फर्कने बाटोमा तालिम सकेर फर्कँदा चाहिँ त्यो नदेखेको ठाउँ र बाटो थियो, अँध्यारो भइसकेको थियो। ऊ आफ्नो कारमा सहयोगीहरूको साथमा जाँदै थियो अथवा फर्कँदै थियो। जङ्गलको बाटो र यो केही लामो बाटो, त्यो पनि अँध्यारोमा। उनीहरू त्यो बाटोमा यात्रा गर्दै गर्दा केही खराबी होला कि भनेर भित्रभित्रै चिन्तित भइरहेका थिए। उनीहरूको कार अगाडि पछाडि निकै परसम्म सवारी साधन देखिँदैनथे र उनीहरूलाई विभिन्न शङ्का र अनुमानहरू भइरहन्थ्यो। केही बेरको यात्रापछि जङ्गलमा पानी पर्न थाल्यो। पानी पनि चान्चुने होइन, निकै मुसलधारे पानी पर्न थाल्यो। उनीहरूको यात्रा जोखिमपूर्ण हुँदै गयो। भारी बर्सात, अँधेरी रात, अगाडि पछाडि सवारी नहुनु र लामो जङ्गलको बाटो, काहीँ कच्ची बाटो, काहीँ घुमाउरो बाटो, कतै उकालो। त्यो यात्रा यिनीहरूले छिचोल्दै बिस्तारै यात्रा गर्दै थिए। पहिलोपटक चिन्ता र शङ्काको घेराले उनीहरू एकअर्कामा बोल्न सकिरहेका थिएनन्।
बोल्ने विषय पनि थिएन। चुपचाप मनमनै आफैसँग एक्लै बोलिरहेका थिए। करिब आधा घन्टा बाटो पार भएपछि उनीहरूको गाडी पछाडि पानीमा भिज्दै एउटा युवक मोटरसाइकल तेज गतिमा कुदाएर पछ्याउँदै आइरहेको देखे। यो देखेर उनीहरूको सातो पुत्लो गयो। बाइकवालाले हर्न बजाएर कारको दायाँतर्फ अघि बढ्न खोज्यो अथवा ओभरटेक गर्न खोज्यो। कार चालकले अझ तेज गतिमा चलाएर त्यसलाई भेट्न नदिने प्रयास गरे। कार जति कुदायो बाइक पनि त्यति नै कुदाएर चालकको छेउमा आएर रोक्नुस् भन्दै सङ्केत गरेर चिच्याउन थाल्यो। कारभित्र सबैजनाले लगभग डाकाको आक्रमणमा परियो र यसले हामीलाई लुट्न आएको हो भन्ने उनीहरूले बुझे। उनीहरू हताश भए। कार चालकले पानी परिरहेको अन्धकार बाटोमा नदेखेको बाटोमा जोडसँग एक्सिलेटर दाबेर अघि बढाउँदै थियो। एकछिनको प्रतीक्षापछि मोटरसाइकल र त्यो कारको प्रतिस्पर्धामा त्यो मोटरसाइकलवाला युवकले सक्दो गतिमा त्यो बाइक चर्को आवाज निकालेर कारलाई उछिन्यो र चुइँ गरेर अगाडि गएर बाटो छेकेर बाइक तेर्सो पारेर रोक्यो। कार चालकले इमर्जेन्सी ब्रेक लगायो। उसको टायर पनि सडकमा घिस्रिँदै घोटिँदै गएर बाइकको नजिकमा रोकियो। बाइकवाला स्ट्यान्ड लगाएर कारको छेउमा आयो। कार चालकको ढोकानेर आएर उसले सिसा खोल्न लगायो। भित्रका मानिसहरूले सिसा नखोल्नुहोस् भन्दै थिए, तर बाहिरबाट साह्रो उसले ढकढक पारेर सिसा खोल्नलाई आग्रह गरे। ड्राइभरले डराउँदै चालकले सिसा खोल्यो। भित्रका मानिसहरूले अब चाहिँ सकियो भनेर उनीहरूको हङ्साले ठाउँ छोडिसकेको थियो। बाइकवालाले भित्र टाउको छिराएर त्यो भिजेको पानी तप गाडीभित्र चुहाउँदै आत्तिएर भन्यो, सरी है, तपाईँहरूलाई यो बाटो पहिलोपटक आउनुभएको रहेछ। मैले तपाईँलाई पिछा गर्नुको उद्देश्य चाहिँ के हो भने अगाडि एउटा पुल भत्किएको छ, तपाईँहरू त्यहाँबाट उता जान सक्नुहुन्न। यस्तो कुदाइले एक्सिडेन्ट पनि हुनसक्छ। मैले यही जानकारी दिनको लागि तपाईँहरूको फलो गरे हो, तर तपाईँलाई भेट्न नसकेर धेरै गाह्रो भयो। फर्किनुहोस्, बरु म तपाईँहरूलाई अर्को बाटो देखाइदिन्छु। यसपछि सबैजनाले लामो सास फेरेर ढुक्क भए। कथा यति नै हो। तर के बुझियो यो कथाबाट भने हामी कति छिटै अरूलाई नकारात्मक सोच्छौँ। सकारात्मक हुन सक्नुपर्छ, सकारात्मक हुनुपर्छ भन्ने हुँदाहुँदै पनि यस्ता घटना र परिस्थितिले नकारात्मक बन्न हामीलाई विवश बनाउँछ। कथाको सन्देश यही हो। तपाईँले यो कथा सुन्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। ईश्वर कहाँ बस्छन्, ईश्वर कसरी भेटिन्छ र ईश्वरले के गर्छन्, यी 3 प्रश्नको जवाब यो कथाबाट तपाईँले सिक्नुहुनेछ। धेरैले सुनेको हुनसक्छ, अकबर बिरबलका कथाहरू धेरै छन्। अकबर बिरबलको कथाको प्रसङ्गबाट यो एउटा कथा मैले तपाईँलाई सुनाउन खोज्दैछु। अकबर राजाले बिरबललाई अचानक 3वटा प्रश्न गरे। ती प्रश्नहरू यिनै थिए, ईश्वर कहाँ बस्छन्, ईश्वर कसरी भेटिन्छ र ईश्वरले के गर्छन्। यो सुनेर बिरबल एकछिन स्तब्ध भए र भने, सरकार, यो प्रश्नको उत्तर म भोलि दिन्छु। जब बिरबल घरमा पुगे, उनका छोराले उनको अनुहार देखेरै थाहा पाए कि आज राजा अकबरले पितालाई केही अप्ठ्यारो प्रश्न सोधेको छ र बिरबल ती प्रश्नको उत्तरका लागि सोचमग्न भएका छन्। छोराको खुल्दुली बिरबललाई पनि थाहा थियो। उनले अकबरको प्रश्न छोरालाई सुनाए र भोलि दरबारमा त्यसको उत्तर दिनुपर्ने भने। छोराले भने, पिताजी, भोलि मलाई हजुरको साथमा लिएर दरबार जानुहोला। यो प्रश्नको जवाब म दिन चाहन्छु। भोलिपल्ट बिरबल आफ्ना छोरालाई लिएर दरबारमा गए। अकबरले दरबारको राजसभा सुरु भएपछि बिरबललाई सम्बोधन गरेर भने, बिरबल, लौ हिजोका मेरा 3वटा प्रश्नको उत्तर देऊ। बिरबलले राजालाई अभिवादन गर्दै भने, सरकार, यति जाबो प्रश्नको उत्तर त मेरो छोरालाई नै दिन्छ नि। अनुमति भए म आफ्नो छोरालाई हजुरको सामु पेश गरौँ कि? राजाले टाउको हल्लाएर बिरबलको छोरालाई नजिक बोलाएर बोल्ने अनुमति दिए। राजाले त्यसपछि बिरबलको छोरालाई सोधे, ल भन, ईश्वर कहाँ बस्छन्? बिरबलका छोराले 1 गिलास दुध मगाउन राजालाई अनुरोध गरे। राजाले 1 गिलास दुध मगाइदिए। त्यसपछि उनले
एक डल्लो सक्खर पनि मगाए। युवकले त्यो सक्खर दुधमा घोलेर मजाले फिटे र राजालाई त्यो दुध पिउन लगाए। राजाले सक्खर घोलेको दुध पिएपछि युवकले सोधे, सरकार, यो दुधमा सक्खरको स्वाद आएको छ कि छैन? राजाले भने, दुधमा सक्खरको स्वाद मजाले आएको छ। युवकले भने, सरकार, ईश्वर पनि संसारको हरेक वस्तुमा घोलिएर बसेका छन्। ईश्वरलाई यसरी नै पिउन सकिन्छ, स्वाद लिन सकिन्छ, तर देख्न सकिँदैन। जसरी दुधमा सक्खर छ भन्ने तपाईँलाई थाहा छ, तर देख्नुहुन्न, त्यसै गरी ईश्वरलाई पनि संसारमा रहेको विश्वास गरिन्छ, तर देख्न सकिन्न। हजुरको पहिलो प्रश्नको जवाब। राजाले खुसी भएर अर्को प्रश्न गरे, ल भन, ईश्वरलाई कहाँ भेटिन्छ? युवकले राजासँग बिन्ती गरेर अलिकति दही मगाउन भने। दही मगाइयो। युवकले भने, सरकार, यो दहीमा घिउ छ कि छैन? राजाले भने, दहीमा घिउ किन हुन्न, छ नि, तर मथेर मात्र त निस्किन्छ, त्यो त तिमीलाई थाहा छ होला। बालकले जवाब दिँदै भने, यो हजुर मथेर निस्किन्छ? हो हजुर, घिउ मथेर नै निस्किन्छ। ईश्वर पनि त्यस्तै हो। ईश्वरलाई पाउनको लागि मथ्नुपर्छ, मन्थन गर्नुपर्छ, तर मनमा मन्थन गर्नुपर्छ, मनभित्रै ईश्वर पाउन सकिन्छ। यो दोस्रो प्रश्नको जवाब थियो। राजाले अन्तिम प्रश्न गर्दै भने, ल ठिक छ, अब मेरो अन्तिम प्रश्नको उत्तर देऊ, ईश्वरले के गर्छन्? युवकले भने, महाराज, यो प्रश्नको उत्तर केही जटिल र चुनौती छ, त्यसैले यसको उत्तर पाउनको लागि हजुरले मलाई गुरु मान्नुपर्छ। राजाले भने, ल ठिक छ, मैले तिमीलाई गुरु माने, तिमी मेरो गुरु, म तिम्रो शिष्य। युवकले भने, बालक, गुरु सधैँ उच्च स्थानमा बस्छन्। तिमीले मलाई गुरु मानेकै हो भने अब तिमीले मलाई आफूभन्दा अग्लो स्थानमा बसाउनुपर्छ। यो थियो बिरबलका छोराको कुरा। उनले जब राजाले गुरु भने तब बालक भनेर तिमी भन्दै सम्बोधन गरे र उनको कुरा सुनेर अकबरले युवकका लागि सिंहासन नै खाली गरिदिएर बस्नको लागि आग्रह गर्दै आफू तल गएर बसे। युवक राजाको सिंहासनमा गएर बसे। महाराज, हजुरको अन्तिम प्रश्नको जवाब यही हो। यहाँनिर फेरि उनले यथार्थमा आएर जवाब दिँदैछन्। राजाले सोधे, तिमीले भन्न खोजेको के हो? युवकले मुस्कुराउँदै भने, हजुर, ईश्वरले पलभरमै राजालाई रङ्क बनाइदिन्छन् र भिखारीलाई सम्राट बनाइदिन्छन्। म एउटा मन्त्रीको छोरो, अहिले यो सिंहासनमा बसेर राजाको स्थानमा छु। तपाईँ राजा हुनुहुन्थ्यो, अहिले त्यहाँ प्रजाको स्थानमा हुनुहुन्छ। त्यसैले भगवानले जुन बेला जे पनि गर्न सक्छन्। संसारमा कसैको शक्ति र दुर्बलता सधैँको लागि हुन्न। ईश्वरले क्षणभरमै बदलिदिन पनि सक्छन्। यो थियो अकबर बिरबलको कथाबाट लिएको 3वटा प्रश्नको उत्तर। ईश्वर कहाँ बस्छन्, ईश्वरलाई कसरी भेटिन्छ र ईश्वरले के गर्छन्? यो प्रश्नको उत्तर तपाईँको लागि पनि चित्त बुझ्दो छ होला। कथा पुरा सुन्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। लक्की नम्बर 9 यो शीर्षकको एउटा रोचक कथा तपाईँलाई म सुनाउँछु। साह्रै गजबको छ र यो कथा मैले भन्न सक्छु। मलाई यो कथा थाहा छ भनेर जानेका साथीहरूले धेरै पटक दोहोऱ्याएर यो कथा मलाई भन्न लगाउनु पनि भएको छ। यो गजबको कथा छ, तपाईँ पनि सुन्नुहोस्। लक्की नम्बर 9 भनेपछि सबैले चिनेको एकजना मानिस थियो। उसको नाम किन लक्की नम्बर 9 थियो भने ऊ सधैँ 9 अङ्कमा विश्वास गर्थ्यो। अर्थात् उसको लक्की नम्बर चाहिँ 9 हो। उसले 9 नम्बरलाई यति पिछा गर्थ्यो कि दिनमा 9 पटक खाने गर्थ्यो। 9 बजी राति सुत्थ्यो, बिहान 9 बजे अफिस जान्थ्यो। एकजनासँग बोल्नु पऱ्यो भने सकेसम्म 9 मिनटभन्दा बढी नबोल्ने, भाषण गर्दा 9 मिनट मात्रै बोल्ने। कार्यालयको काम पनि 9 घन्टा। ऊ जे गर्दा पनि 9 चाहिन्थ्यो उसलाई। बजारमा गएर तरकारी किन्दा कि त 9 केजी कि त 900 ग्राम। यसकारण उसलाई सबैले लक्की नम्बर 9 भनेर बोलाउँथे। त्यो मानिसले एउटा कम्पनीमा 9 वर्ष काम गर्यो र उसले जम्मा गरेको पैसा जति थियो त्यसमा उसले 9 पुर्याउनको लागि, 9 अङ्क कायम गर्नको लागि 9 जनासँग ऋण लियो र त्यो पैसा उसले 9 अङ्क कायम गरेर
त्यो पैसाबाट उसले 9 तले घर बनायो। त्यो सबै तलामा 9वटा कोठा। त्यसमा उसले त्यो घरको नाम पनि राख्नु पर्यो। मलाई आखिर सबैले लक्की नम्बर 9 भन्छन् भनेर लक्की नम्बर 9 भनेर त्यो घरको बाहिरपट्टि लेख्यो। अब यो लक्की नम्बर 9 लेख्दा त अक्षर पनि 9वटा हुनुपर्छ, तर शुद्ध गरेर लेख्ने हो भने त लक्की नम्बर 9 लेख्दा त 9वटा अक्षर हुँदैन। उसले अशुद्ध पारेर घरको नाम पनि लक्की नम्बर 9 लेख्दा अशुद्ध तरिकाले लेख्यो। लक्की नम्बर 9 भनेर घरको नाम राख्यो। अति पनि कति हो भने उसले श्रीमतीसँग सल्लाह गरेर, हेर बुढी, अब हाम्रो सबै कुरामा 9ले साथ दिएको छ अहिलेसम्म, हाम्रो सन्तान छैनन्, अब सन्तान चाहिँ 9 जना जन्माउनु पर्छ खुरु भनेर श्रीमतीलाई प्रस्ताव राख्यो। श्रीमतीले इन्कार गरिन् र उसले श्रीमतीलाई धम्की दियो, त्यसो हो भने म 9 जना श्रीमती ल्याउँछु र त्यो 9 जना श्रीमतीबाट एक जना सन्तान जन्माएर 9 जना सन्तान बनाउँछु भनेर श्रीमतीलाई धम्की दियो। अनि श्रीमतीले उसको धम्की स्वीकारेर उसलाई छोडेर उसको श्रीमती अन्तै गइन्। अनि उसले 9वटी श्रीमती ल्यायो 9 जना सन्तान जन्माउनको लागि। 9 तले घरको 1वटा तलामा राख्यो। कसैले मोबाइल नम्बर माग्दा पनि ऊ अगाडिको नम्बर दिँदैन थियो। 10वटा नम्बर हुन्छन्, ऊ 9वटा नम्बर मात्रै बताउँथ्यो। जीवनमा उसलाई सकथोक 9 चाहिने र उसको जीवनमा 9 यसरी जोडिँदै गयो। र उसले एक दिन सोच्यो, मेरो हातको औँलाहरू 10वटा छ, मलाई यो 10ले साथ दिँदैन, मलाई 9 चाहिन्छ। उसले अस्पताल गएर दुवै हातको एक-एकवटा औँला काटेर 9वटा मात्रै राख्यो। त्यो अस्पतालमा बस्नको लागि उसलाई 2-3 महिनामा बिदा दिइसकेको थियो। तर होइन, म 9 महिना बस्छु भनेर ऊ 9 महिना अस्पताल बसेर डिस्चार्ज भयो। अब हातको औँला त 9वटा भयो, ठिक छ, तर खुट्टामा त 10वटा छ, त्यसरी त हुँदैन। उसले खुट्टाको औँला पनि त्यसै गरेर एक-एकवटा हटाएर 9-9वटा बाँकी राख्यो। तर भयो के भन्दाखेरि चाहिँ उसले फेरि खुट्टाको अपरेसन गरेर 9 महिना बसेर निस्किँदाखेरि जब ऊ ठिक भइरहेको थियो, एक दिन चाहिँ ऊ बिहानको मर्निङ वकमा जाँदा उसको खुट्टामा ठक्कर लाग्यो। ठक्कर लागेपछि जुन काटेको घाउ थियो त्यो घाउमा उसलाई चोट पर्यो र त्यो चोट परेको बेलामा उसले अस्पताल जानुपर्ने थियो। तर उसले सोच्यो, आज 9 तारिक होइन, आज म जान्न, आज त 17-18 मात्रै हुँदैछ, जब 9 तारिक आउँछ तब जान्छु। त्यतिन्जेलमा उसको खुट्टामा इन्फेक्सन भइसकेको थियो। उसको घाउको सरसफाइको कमी, अन्य असावधानीले उसको खुट्टामा इन्फेक्सन भएर घाउ भएको थियो। हातमा पनि त्यस्तै केही समस्या भयो र त्यो उसलाई निको पार्न 9 महिना लाग्यो। अनावश्यक खर्च भयो। अनावश्यक खर्च भएपछि उसलाई केही चिन्ता पनि लाग्यो। त्यो चिन्ताले गर्दा उसको शरीरको वजन पनि 9 केजी जति घट्यो र खर्च पनि उसले सोचे भन्दा बढी 9 लाखभन्दा बढी नै खर्च भयो। त्यसपछि उसलाई दशा लाग्न थालेको थियो, तर उसले यो कुरा थाहा पाएन। अस्पतालबाट ऊ निस्केर 9 जना साथीहरूलाई बोलाएर एउटा पार्टी गर्दै थियो। त्यही बेला उसले त्यो सहरमा भयङ्कर घोडा दौडको प्रतियोगिता हुँदैछ भन्ने सुन्यो। त्यो प्रतियोगितामा बडे पैसावालाहरूले बाजी लगाइरहेका छन् र त्यो बाजी जित्ने हो भने मान्छे अलिक भयङ्कर धनी हुनेछ भन्ने उसले बुझ्यो। र उसलाई सोच आयो कि यो पालि मलाई 9ले साथ दिनेछ र म धेरै पैसा यो घोडामा दौडमा बाजी लगाउँछु भनेर उसले 9 तले घर र 9वटा हातको 9वटा औँलामा लगाएको औँठी र 9वटा घडेरी यो सब बेच्यो, ताकि उसले बाजी जित्दा भयङ्करै त्योभन्दा धेरै गुणा धनी हुनेछ। त्यो सब बेचेर प्रतियोगिताको घोडा नम्बर 9मा उसले बाजी लगायो। घोडा दौड सुरु भयो। रमिता हेर्न ऊ 9 नम्बर लाइनको 9 नम्बर सिटमा बस्यो र 9वटा रुद्राक्षको दाना निकालेर नवग्रहको नाम लिएर प्रार्थना गर्न थाल्यो। दौड सुरु भयो। मानिसहरूको निकै ठुलो जमात थियो। घोडाहरू सिटी बजेपछि धुलो उडाएर चौरीमा कुद्न थाले। दर्शकहरूमा सहर थर्किने गरी चिच्चाहट भयो। घोडाहरू नजिक आइरहेका थिए, तर घोडाको घाँटीमा झुन्डाइएको नम्बर चाहिँ
त्यहाँ धुलो उडेकोले गर्दा देखिँदैन थियो। के भइरहेको छ, कुन घोडा अगाडि छ कुन पछाडि छ बुझ्न सकिरहेको थिएन। जब घोडा गन्तव्यमा पुगे धुलो उड्न कम भयो, तर नतिजा के हो भन्ने कुरा सबैले थाहा पाउन सकेन। खेल समाप्त भयो र मञ्चबाट माइकमा नतिजा घोषणा भयो। घोषणा थाहा पाउँदाखेरि जो यो लक्की नम्बर 9 छ उसले सुन्नमा आयो कि उसको कानमा के सुन्यो भने लक्की नम्बर 9 को जुन घोडा थियो 9 नम्बरको घोडा चाहिँ 9औं स्थानमा रहेछ। भनेपछि प्रथम हुन सकेन, 9 नम्बर घोडा 9 मै आइपुग्यो। यो समाचार सुनेपछि उसलाई चाहिँ असह्य भयो। सुनेको 9 सेकेन्ड भित्रमा लक्की नम्बर 9 हृदयघात भएर उसको देहान्त भयो। कथा यति नै हो। यो मनोरञ्जन पनि छ, यसमा सन्देश पनि छ। तपाईँले यो कथाबाट जे बुझ्नुभयो मनन गर्नुहोला। तैपनि यो रोचक कथालाई सकिउन्जेल तपाईँले सुन्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। निरन्तरताको परिणाम यो शीर्षकमा घोडाहरूको विषयमा एउटा छोटो नैतिक कथा म सुनाउँछु। दुईवटा घोडाहरू आफ्नो मालिकको भारी बोकेर कतै जाँदै थिए। पछि मालिक पनि सानो सिर्कना लिएर घोडाको पिठोमा ट्याक ट्याक हिर्काउँदै हिँड्दै थियो। दुई घोडामध्ये एउटा घोडा अलिक अल्छी थियो र ऊ जानी जानी बिस्तारो हिँड्थ्यो। उसको हिँडाइदेखि मालिक पनि भारी उसलाई धेरै बोकाउँदैन थियो र उसलाई ऊ हिँड्न सक्दैन भनेर उसलाई सानो सानो भारी बोकाउँथ्यो। अर्को घोडा अलिक फुर्ती र बलियो थियो, जस्तो सुकै भारी बोकाए पनि निरन्तर लम्किरहने। त्यो अल्छी र सानो घोडाको यो चाल ठुलो घोडालाई राम्ररी थाहा थियो, तर मालिकलाई थाहा थिएन। एक दिन त्यही क्रममा कतै गइरहेको बेला सानो घोडाले सानो भारी बोकेर ठुलो घोडालाई जिस्क्याउँदै भन्यो, बढी इमान्दार नबन, तिमी जति परिश्रम गर्छौ त्यति नै बढी काम थपिन्छ र झन दुःख पाउँछौ। मलाई हेर न, अलिकति बढी भारी बोकायो भने ठगेर बसिदिन्छु र मेरो भारी पनि कम हुन्छ। सानो घोडाले यति भनिसक्दा मालिकले उसको पिठ्युको भारी झिकेर ठुलो घोडालाई बोकाइदियो। यसपछि त सानो घोडा झन खुसी भएर ठुलो घोडालाई चुनौती र गफ दिन थाल्यो। देख्यौ त, मैले भनेको होइन, तिमीले अहिलेको अहिले आफ्नो इमान्दारिताको पुरस्कार पायौ। सानो घोडाको यस्तो कुरा सुनेर अर्को घोडा केही जवाफ नदिई लम्किरहेको थियो। घरमा पुगेर घोडाको पिठ्युबाट भारी झिकेर मालिकले ती दुवैलाई तबलामा बाँध्यो र सोच्न थाले, मेरो यत्रो भारी यही एउटा घोडाले बोक्छ र बोक्न सक्छ भने म दुईवटा घोडा पालेर दाना पानीमा किन खर्च गर्नु? यो अल्छीलाई पाल्नुभन्दा त यसलाई मारेर यसको रौँ र छाला बेचेर बरु राम्रो पैसा आउँछ। त्यसको भोलिपल्ट मालिकले त्यस घोडालाई मारेर त्यसको छाला र रौँ बेच्यो र त्यो पैसाले अर्को घोडाको दाना पानीमा खर्च गरेर राम्रो स्याहार गर्न थाल्यो। परिश्रमको फल ढिलै भए पनि एक दिन राम्ररी पाइन्छ भन्ने होस नभएको त्यो अल्छी घोडाले अल्पायुमै ज्यान गुमायो। परिश्रमी घोडालाई मालिकले माया गरेर चाहिँदो मात्र भारी बोकाउन थाल्यो। गजबको कथा तपाईँले सुन्नुभयो र यसको सन्देश पनि लगभग मैले भनिसकेँ। अर्को एउटा कथा म तुरुन्तै तपाईँलाई सुनाउँछु। यो बोलीको गोली, यो एउटा पुस्तकबाटै मैले साभार गरेको हुँ। पुस्तकको नाम चाहिँ अहिले भन्न सकिनँ। यो कथा रसियन कथाबाट लिएको छ। एकजना अपराधीको बयान गर्दै त्यो कथामा भनिएको छ, त्यो अपराधीलाई देशद्रोहको अभियोगमा मृत्युदण्डको फैसला सुनाइएको थियो। अब सुलीमा चढाउने बेलामा उसले घाँटीमा डोरी बाँधिसकेर खुट्टा मुनिको फलेक जब झिकियो त्यसबेला ऊ जोडसँग छटपटाउन थाल्यो र त्यसको झट्काले फाँसीको डोरी छिन्यो र ऊ भुइँमा पछारियो। यसले गर्दा उसको मृत्युको सजाय टर्यो र अपराधी सामान्य मानिसको जीवन बाँच्न थाल्यो। मृत्युको सजायबाट बचेपछि त्यस अपराधीलाई अब म कहिल्यै मर्दिनँ भन्ने लाग्न थाल्यो र अझ ठुला अपराधहरूमा सरिक हुन थाल्यो। सडकमा कराउँदा उसले देशको सम्राटलाई समेत चुनौती दिँदै भन्ने गर्थ्यो, यो देशको तानाशाह यति नालायक छ कि एउटा अपराधीलाई फाँसी दिने डोरी पनि गतिलो बनाउन सक्दैन। त्यस अपराधीको धम्कीको खबर देशको सम्राटको कानमा पुगिसकेको थियो। जब त्यो अपराधीले अर्को त्यस्तै अपराध गर्यो, सम्राटले आफ्नै हातले अर्को नयाँ डोरी बनायो र अपराधीलाई फाँसीको फन्दामा चढायो। यसपटक डोरी बलियो थियो, ऊ बाँच्न
नसकेर ऊ छटपटाउँदै मर्यो। अपराधीलाई आफ्नै बोलीको गोलीले मारेको थियो। त्यसैले यो कथा सकियो। आफ्नो बोलीलाई चाहिँ कुन समयमा के बोल्नुपर्छ भन्ने कुरा होसियारी राख्नुपर्छ भन्ने यो कथाले सन्देश दिएको छ। र घोडाको कुरो अगाडि पनि आइसकेको छ। यहाँ अर्को कथा मसँग रहेको छ, उड्ने घोडाको कुरा। एकदमै रोचक छ, सुन्नु होला है। एउटा तबलामा घोडाको स्याहार गर्ने दुईजना सहिस थिए। सहिस, घोडाको स्याहार गर्नेलाई चाहिँ सहिस भनिँदो रहेछ। त्यो तबलामा धेरैवटा घोडा थिए। दिनभर घोडाको रेखदेख गर्ने, दाना पानी दिने, समयमा नुहाइदिने र घोडाको तबला सफा गर्ने उनीहरूको जागिर थियो। एकजना धनी व्यापारीको यो तबलामा लामो समय काम गर्दा गर्दा उनीहरू वाक्क भइसकेका थिए। कारण अर्को पनि थियो कि व्यापारीले उनीहरूलाई सधैँ एउटै तलबमा काम लगाएको थियो, जसले गर्दा उनीहरूको परिवार बचाउन मुस्किल पर्दै गएको थियो। रिसाहा र व्यस्त मालिक त्योसँग बोल्न डराएर उनीहरूको यो समस्या चर्किँदै गइरहेको थियो। एक दिन आँट बटुलेर ती सहिसहरूले मालिकलाई खुसी भएको देखेर आफ्नो तलब बढाइदिन आग्रह गरे। मालिकले एकछिन त केही बोलेन। कुनै अप्रिय व्यवहार गर्ला कि भनेर उनीहरू होसियार थिए। एकछिनको मौनतापछि मालिकले अर्को महिना दिउँला भनेर घरभित्र पस्यो। एक महिनापछि तलब दिँदा मालिकले पहिलेकै तलब दियो। युवकहरू छक्क परेर पुरानो कुरा सम्झाए। मालिकले फेरि भन्यो अर्को महिना दिउँला भनेर बाटो लाग्यो। यसै गरेर मालिकले उनीहरूलाई पुरानो तलब दिँदै गयो। उनीहरू झन्झन हैरान हुँदै गए। अति भएपछि उनीहरूले एक दिन घोडालाई दाना पानी बन्द गरेर दिनभर चुपचाप बसे। मालिक साँझमा आफ्नो कालो घोडा लिएर तबलामा आयो। सधैँ जसो उनीहरू कालो घोडाको लगाम समात्न आएनन्। उनीहरूको तरिका देखेर मालिक रिसाले राँको भएर हप्काउन थाले। हिम्मत गरेर ती सहिसहरूले पनि त्यस्तै जवाब दिए। तपाईँले हामीलाई धेरै पटक झुक्क्याउनु भयो, अब हामी तपाईँको काम गर्दैनौँ। केही जानकारी दिनको लागि हामी तपाईँलाई पर्खेर बसेका छौँ। अब अहिले नै हामी तपाईँको काम छोडेर जाँदैछौँ। नोकरहरूको कुरा सुनेर मालिक एकछिन पख भनेर घरभित्र पस्यो। उनीहरूले सोचे आज मालिकले लाइनमा आयो, पक्कै पनि पैसा लिएर बाहिर आउँछ होला। तर मालिक रिसाले चुराले भुतपुताउँदै बन्दुक लिएर बाहिर आयो र ती दुवै युवकलाई ज्यान लिन तयार भयो। मरिने भन्ने कुरा पक्का भएपछि एकजनाले हात जोडेर भन्यो, हजुर क्षमा पाऊँ, एकपटकलाई गल्ती भयो। हजुरले जे भन्नुहुन्छ हामी त्यही मान्न तयार छौँ। यदि हजुरलाई विश्वास छ भने एउटा बिन्ती छ। मसँग एउटा मन्त्र छ। आज मलाई ज्यान बचाइदिनु भयो भने 1 वर्षभित्रमा म यो कालो घोडालाई उड्न सक्ने बनाइदिन्छु अथवा उड्ने बनाइदिन्छु। 1 वर्षमा यो काम भएन भने मलाई मारिदिए हुन्छ। नोकरको कुरा सुनेर मालिकको विचार बदलियो। उसले तत्कालै सोच्यो, ओहो हो त है, 1 वर्षमा यो कालो घोडा उड्ने बनायो भने त ठिक छ, म त्यसको कालो घोडामा उडेर यात्रा गर्नेछु। यो घोडाको तेज देख्दा चाहिँ उड्छ जस्तो मलाई पनि लागेकै छ। यति सोचेर उसले त्यो युवकलाई क्षमा गर्यो र बाचामा पक्का रहन भन्यो। युवकले बाचा गरेपछि ऊ मक्क परेर घरभित्र पस्यो। युवकहरू काममा लागे। अर्को दिन ती युवकहरू तबलामा काम गर्दै गफगाफ गर्दै थिए। मालिक घरमा नभएको बेला अघिल्लो दिनको कुरा निकाल्दै एउटा साथीले भन्यो, ज्यान त बच्यो, तर तिमीले 1 वर्षभित्रमा कसरी यो कालो घोडालाई उड्ने बनाउँछौ? अर्को साथीले जवाब दिँदै भने, यो सब झुट हो, कालो घोडा उड्ने होइन। 1 वर्षभित्रमा कालो घोडालाई त म यति कमजोर र दुब्लो बनाइदिन्छु कि त घोडा नै मर्छ कि त मालिक नै त्यो घोडाको पिरले आफै मर्छ। मलाई थाहा छ उसले यो घोडालाई धेरै माया गर्छ। घोडा दुब्लाउँदै जान्छ, मालिक पनि दुब्लाउँदै जान्छ। कमसेकम हामी त बच्यौँ नि। यो सब बाँच्ने उपायको लागि गरिएको खेल हो भाइ। कथा यति नै हो र कथाको सन्देश तपाईँले बुझ्नुभयो होला। यतिन्जेल मेरो कथा सुन्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अन्य समयमा यस्तै समय मिलाएर म यस्तै कथाहरू तपाईँलाई सुनाउने छु। मसँग जोडिनु भयो आज। भेट्दै गरौँला। धन्यवाद।